ल धन्यवाद हामी माछा मार्न जादैछौ कृषि पढेर अब माछा मार्ने माछा कसरी मार्ने भन्ने कुरा आज हामी सिक्नेछौँ यहाँ होइन हामी कुन माछा मार्ने थाहा छ Let's go. Hello guys. What's the expensive pool in the history guys? Tam. यो पुलको नामकरण चाहिँ तिम्रो नामबाट गरियो काम बनायो हैन? धामी पुल आउँदै यार. धामी पुल हो यो? धामी पुल. हे यो ओ शिट यार यो अहिले बबल गरेर फेरि पुल याद गर्नु अबे यसको के हो यो भेरी त हैन नि पुरै भेरी छ नि यसमा सेती महाकाली सबै हैन कि भेरी भन्ने हुन्छ नि ठुलो सिधै जाउँ नि साइकल यो ठुलो वाला मर्यो साइकल जाउँ को सिधै न आउ न यनेर अब यही दिन नि जाउँ हुन्छ आज वास्तवमा साथीहरु हामीहरु यहाँ कर्णाली क्षेत्रमा पाइने सहर अथवा चाहिँ मसिर पनि भन्छ त्यसलाई सहर माछाको चाहिँ यहाँ चाहिँ हामी जाल हानेर जाल हानेर चाहिँ लोकल मान्छेलाई यहाँ ल्याएर जाल हानेर चाहिँ माछा छोपेर हामी हेर्न गइरहेको छौँ हाम्रो यो एक कपको प्र्याक्टिकल हो हामी अघि भर्खरै एउटा पुल 520 अगाडि बनेको पुलमा आएका थियौँ होइन पछि राजा वीरेन्द्रले चाहिँ यस्तो शिलान्यास गरेको थिए अनि अहिले चाहिँ हामी शान्तिनगरमा आइसकेका छौँ यो जङ्गल चाहिँ पहिला समीक्षाहरू चाहिँ यहाँ आउँथ्यो दाउरा लिनलाई यो चाहिँ एकदम धेरै आत्महत्या हुने ठाउँ अरे होइन लबरहरूको चाहिँ जे समीले यस्तो कुराहरू सबै थाहा छ आज रमाइलो भइरहेछ हाम्रो एकको प्र्याक्टिकल ए बयर खाना तिर्खुला लिन रे निरु के अरे अस्ति मैले फोटो पठाएको थिएँ नि ग्रुपमा त्यसको माथि हिमाल थियो नि टपमा त्यही यहाँ चढ्या म त्यहीँ चढ्या त्यही 7100 मिटर अग्लो थियो धेरै त थिएन 7120 मिटरको अग्लो थियो कोही कोही यहाँ पीडित मान्छेहरू टाइम टाइममा फोटो खिच्न आइरहेको हुन्छ नि ब्याग ब्याग अङ्कलले यति टाइम दिनुभयो होइन बिहान पनि चिसोको समय हामीलाई यति दिनुभयो हामीले पनि अङ्कलमा चाहिँ गर्व गर्नुपर्छ अलिक बढी प्रशंसा गरि प्रशंसा होइन उजुल डाँडा लिइरहेको हाम्रो यो ठाउँको नाम अनि पोखरी लोकेसन भिडियोमा हुन्छ हामी माछा हेर्नेलाई यहाँ आइपुगेका छौँ श्री खुटेना भुरा खाने सामुदायिक वनसम्म हजुर यहाँ छौँ अब हामी थोरै बेरमा पोखरीतिर लाग्नेछौँ अनि हाम्रो पोखरीमा चाहिँ को जान्छ दाजु तपाईँ कि अर्को दाजु होइन दा यार एक दुई माछा त पारेर देखाउनुपर्छ अब सिद्रा आएपछि सिद्रा हेर्नु लोकल माछा लोकल माछा हजुरले त्यो हाले माछा पर्न नपर्ने निकै भएन हाले माछा त सिद्धियो त सिद्धियो त्यो त निकाल्ने भाडीले पनि बगाएर लियो केही अस्ति पनि मारे अलिकति ल आज हिजोदेखि हामीलाई सहयोग गरेर होइन अनि आज जाल मार्न जाल हान्नलाई पनि सहयोग गर्ने हाम्रो दाजु यहाँ हुनुहुन्छ दाईको नाम के भन्नुभयो अरे लक्ष्मण चौधरी दाजु हुनुहुन्छ अनि अब माछा मारेर त्यहाँ जाल हानेर देखाउनुहुन्छ हामी दाईप्रति धेरै आभारी छौँ हिजोदेखि हामीलाई सहयोग गराउनु भएको छ दाईले आज पनि सायद हेरौँ अब हाम्रो लक के छ माछा पर्छ या पर्दैन तर जाल हानेर अब माछा पर्नु असम्भवै छ
यहाँ तर यो हेर त यो डेन्सिटी मतलब यसको वेट बढाउनलाई सायद मैले फलाम राखेँ भने रहेछ ताकि यसरी फाल्दाखेरि तर बस्छ नि त यो के तल बस्ने भयो छुट्टी ढुङ्गा हाल्नु भयो होइन यो चाहिँ नदीमा तल बस्नुको लागि त्यसको लागि ल माछा मार्न गइरहेको छु हामीहरू होइन सहर माछा कर्णालीको पाउँछ पाउँदैन थाहा छैन नपाउने सम्भावना 90% छ अरे लेट्स सी के हुन्छ होइन हेरौँ अब मनिषको चाहिँ अलिक ठुलो एक्सपिरियन्स भयो हुनाले अलिकता मलाई आश छ अरूको त मलाई आश छैन खासै जाल हानिदिन्छ उसले मार्छ कि नै भन्ने समस्या हो हामीले माछा मार्ने पोखरी यही हो तर गाई चाहिँ हुसुला भएर राम्रोसँग देख्न पाए छैन यहाँ हाम्रो साथीहरू ओर्लिने क्रममा विचार है त उही कपडा चाहिँ त्यसलाई त्यहाँ जाऊ ल हाम्रो डाटाले डाटा कलेक्टरले डाटा कलेक्ट गरेर ल मजा पर्यो ल फर्स्ट जान्छ पर्यो त ओ पर्यो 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 रोकायो त पदम पदम पद वन टू थ्री गो वो नाइस फल नेवर आइटम खाने सवाल यहाँ साथीहरू माछा मार्ने क्रममा हाम्रा माझी भएका छन् साथीहरू अन्त यो मान्छेले पुरै माझी दिएर मागेको छ मेरो ज्याकेट फोर भएन यसरी खान्छ बोराले माछा बार्सेका छ यहाँ अब यो कुन बजारमा बेच्ने भन्ने मात्र समस्या रह्यो हाम्रो बजार छैन कि जति उत्पादन गरे पनि पऱ्यो नि बजार छैन यो कृषि पढेपछि फेरि यो उत्पादन गर्न त झन्झटै नहुने झन्झट बस यो व्यापारीकरण गर्न गाह्रो भयो बोरा कहाँ कहाँ बेच्छ तेरो माछा भन्दा नेपाली मार्केटमा माछा बेच्दै बेच्दैन अन्तर्राष्ट्रिय मार्केट व्यापार गर्ने मैले बोराले यति बार्सेका छु कि दामी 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 दिव्य खतरा हामीले कति माछा पार्यो भने त मैले तिनवटा माछा पार्ने यिनीहरूको इज्जत राख्ने मै मात्र हो तर खासमा भन्यो भने जाल कति नआउने उयो हो तर माछा उसैले पारेको छ यो चाहिँ सही कुरो मिसन सक्सेस भयो मिसन सक्सेसफुल होइन अन्तिममा चाहिँ के अरे हाम्रो सहर माछा पार्यो मैले होइन कति माछा पार्यो तिनसम्म तिन माछा अनुहारले पार्छ तिम्रो तिन माछा पारेर अनि एउटा सिल्भर काप सिल्भर बाब र कमन काप थियो तिमीलाई अनि एउटा चाहिँ सहर त तिमीलाई थाहा छैन सर अनि सहरमा माछा नहुने ठाउँ छैन गाउँ पारेन त अनि सहर पार्यो निरु भन तिम्रो जाल हान्न सिक्यौ कि नै भन भन जालमा पर्न सिक्यौ कि जालमा पर्न सिक्यौ कि जाल हान्न सिक्यौ जालमा पर्न सिकेर नै बिहे भएको डाइलग फेरि बिजिनमा कडा हानिदिन्छ क्या मान्छे निरु अनि दुई एक डाइलग दिँदा छ डाइलग बोरालाई निरु मेरोको मुड हराएर कहाँ भएर खोज्नु पर्ने छ खोजेपछि खोजौँला होइन जाल्नु पर्ने पनि एउटा एबिलिटी हुन्छ क्या चाहिन्छ सबै माछा कहाँ जानुपर्छ के काट लिन कहाँ दाजु दारो लिन बाबरे ल बसे बसे ए मरे अगाडि गुराउँदैछ दिपिरम साई बाबरे कति डल्ला हुन्
ल भाइ जिन्दगी अन्तिममा एक्लै बस्छ। बाइ बाइ।